सो आजको रिलेसन चाहिँ गीतको नाम चाहिँ हेर्दा राम्रो माछा पुछेर भन्ने गीतको बाई धर्मेन्द्र सेवन दाईको चाहिँ यो गीत चाहिँ तपाईँलाई म चाहिँ स्टार्टिङको यसको तपाईँ प्लकिङ स्ट्रङ प्याटर्न अनि यसको सानोबाट एउटा मेलोडी फिलअप कसरी गर्ने त्यो चाहिँ म सिकाउँछु है। सो थर्ड थर्डमा क्याप लगाउने अनि गीत एकदम सजिलो छ, स्टार्टिङको वर्स बुझ्यो भने चाहिँ ट्र्याक टू सेम जस्तै गइरहेको छ ट्र्याक टू वर्सतिर है। सो जस्तो छ स्टार्टिङको वर्समा यस्तै गइरहेको छ रिदमसँग है, प्लगिङसँग गर्न सिकाउँछु म। पहिला गीतको स्केल चाहिँ ए मानेर छ, गीतको रिदम प्याटर्न चाहिँ डाउन अप लक डाउन अप डाउन अप लक डाउन अप गरेर प्लस गरेर बजाउने स्लोली कर्ड हुने ई ए मानेरबाट स्टार्टिङ गर्ने ई मानेर कर्ड माछा पुछ्रे सी एट नाइन कर्ड मारी हे राम्रो जी मेजर कर्ड माछा। सो कर्ड चाहिँ मेन कर्ड चाहिँ छ ए माइनर ई माइनर सी एट नाइन र जी मेजर, यो मात्रै कर्ड छ होल गीतको वर्स लाइनतिर है। रिदम प्याटर्न डाउन अप लक डाउन अप डाउन अप लक डाउन अप गर्दै बजाउँछ यस्तो हुन्छ है। सजिलो छ, अब त प्लकिङसँग कसरी गर्ने त्यो चाहिँ म भन्छु। ए मार्ने कर्ड चाहिँ समातेर प्लकिङ गर्ने फाइभ फोर थ्री टू थ्री फाइभ टू थ्री गर्ने, फेरि अब ई माइनर सेभेन कर्ड चाहिँ समात्ने है। अब यसमा पनि सेम गर्ने फाइभ फोर थ्री टू थ्री फाइभ टू थ्री, अब सी एट नाइन कर्ड चाहिँ समात्ने फेरि यसमा सेम गर्ने प्लकिङ सिक्वेन्स फाइभ फोर थ्री टू थ्री फाइभ टू थ्री, अनि फेरि जी मेजरमा यसरी समात्ने ए फिङ्गर मात्रै माथि राख्ने मिडल फिङ्गर, यसमा गर्ने फाइभ फोर थ्री टू थ्री फाइभ टू थ्री, यो चाहिँ मेन सिक्वेन्स हो यो प्लकिङसँग गर्ने ए माइनर ई माइनर सेभेन सी एट नाइन र जी मेजर यसरी। यसरी गर्न सक्नुहुन्छ, तर प्लकिङ पनि गर्न सक्नुहुन्छ, रिदम पनि बजाउन सक्नुहुन्छ है। अब एउटा सारङ्गीको मेलोडी फिलअप जस्तो छ है, अब यसलाई कसरी गर्ने नोट चाहिँ भन्छु म। थर्ड स्ट्रिङको टेनदेखि टुवेल्भसम्म स्लाइडिङ गर्ने, सेकेन्ड स्ट्रिङको थर्टिन दुईचोटि गर्ने छ यस्तो हुन्छ है। फेरि फर्स्ट स्ट्रिङको टेन, सेकेन्ड स्ट्रिङको थर्टिन, फर्स्ट स्ट्रिङको टेन, फेरि फर्स्ट स्ट्रिङको थर्टिन टेन, फेरि सेकेन्ड स्ट्रिङको थर्टिन, अनि फेरि इलेभेन थर्टिनमा ह्यामर अन गर्ने, अनि फेरि इलेभेन बजाउने। सो के हो स्लाइडिङ थर्टिन दुईचोटि, फेरि टेन थर्टिन टेन थर्टिन टेन, सेकेन्ड स्ट्रिङ थर्टिन ह्यामर अन, फेरि इलेभेन गरिदिने यसरी बजाउने। फेरि यसो हुन्छ, यसलाई फेरि किन दुईचोटि रिपिट भइरहेको छ यहाँ चाहिँ। थर्ड स्ट्रिङको फोर्टिन र टुवेल्भमा पुल अफ गर्ने, फेरि सेकेन्ड स्ट्रिङको इलेभेन, इलेभेन थर्टिनमा ह्यामर अन, फेरि इलेभेन गर्ने, यसलाई रिपिट गर्ने दुईचोटि यसरी। यसरी चाहिँ सारङ्गीको मेलोडी पार्ट सजिलो छ है। सो यस्तो हुन्छ स्टार्टिङबाट, प्र्याक्टिस गर्नुहोस् यो सारङ्गीको मेलोडी फिलअप है। सो गीतमा अरू कर्ड छैन, बेसी कर्ड चाहिँ याद राख्नुहोस् होला, ए माइनर सी एट नाइन र जी मेजर होल गीतमा छ। सो मजाले प्र्याक्टिस गर्नुहोस् फिल्ड, अनि किप प्र्याक्टिसिङ किप प्लेइङ, अनसब्सक्राइब गर्नु एकदम नबिर्सिनु होला है।